अब मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हुँ। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपतिलाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊ भनेको छु, त्यति अधिकार छैन। सहकारी प्रकरणमै चितवनमा एकजनाले ज्यानै गुमाए, सहकारी कर्मचारीले पीडित भएर यस्तो दुःखद समाचार पनि आइरहेको छ। तपाईँलाई सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त, एउटा मिडियाले जे भन्यो तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्, प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोद्धै हिँड्नुहुन्छ भने होइन। तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्नो मुद्दा खोज्नु होला, आफ्नो प्रश्नहरू पनि बनाउनु होला, होइन हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछौँ, त्यसले जे भन्छ त्यही सोद्धै हिँड्छौँ भने यो सबै क्यामेरामा त्यही लोगो टाँच्नुहोस्। म भन्दैछु मैले स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त, मैले त्यो मैले त हालायो आरोप प्रुभ गर्नु छ, अब त किन समितिको त्यति मात्र दिनुलाई त मैले सबै धेरै कुरा गर्न त सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? तपाईँले जीवी राईलाई किन समातेन सरकारले भन्ने कुरो छ, के हो त्यसको प्रयास हुँदैछ तपाईँले थाहा पाइरहनु भएको छ होला सर। यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि, भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु कसले हर कोसिस भगाए चाहिँ कसले भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्। अब त समात्नु पऱ्यो नि त सरकारमा, तपाईँ हुनुहुन्छ, समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृहमन्त्री आदेशमा काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति सेन्सिटिभ, अर्को सांसद पनि आरोपित भएर चाहिँ उहाँ पक्राउ गर्न सक्नु भएको छैन, यो त तपाईँकै पालामा भएको ठिक छ, प्रक्रिया हुँदैछन्, धेरै त्यस्तो छन्, 15 वर्ष पुरानो पनि त पक्रिएको पनि छन् त, पक्रिएकाहरूको पनि लिस्ट ल्याउनु भयो भने पक्राउ नपरेका र पक्रिएकाहरू हेर्दा अहिले पछिल्लो समय हेर्नु भ्याउनुभयो तपाईँहरूले भने पक्राउ परेकाहरूको निरन्तरता पनि बढी नै छ, त्यो अब हाम्रो आफ्ना सीमितताहरू छन्, तर हामी निरन्तर कोसिसमा छौँ। तपाईँले विगतको गल्तीहरूलाई मात्रै नजिर गराइरहनु भएको छ अहिले गफ गर्दाखेरि पनि, अब तपाईँहरू त फेरि विगतको गल्तीलाई चाहिँ तपाईँको आलोचना गरेर स्थापित भएको शक्ति हो, अब फेरि विगतको गल्ती नै हामी पनि दोहोऱ्याउने पाउने भन्ने त्यस्तो होइन, मेरो त्यस्तो आशयको अभिव्यक्ति होइन, तपाईँलाई त्यस्तो लाग्न गयो होला, मैले त्यस्तो भनेको होइन, जे चाहिँ हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ, त्यो कुराकानीमा केही कुराहरू भयो, हाम्रो चाहिँ यो ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्, त्यो सुकृतकी सन्धि भएको छैन, त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छन् जुन अहिले तपाईँलाई ठ्याक्कै सार्वजनिक गर्ने अवस्था नभएको मात्र रवि लामिछानेले नै ल्याउँदैन, गृहमन्त्रीले होइन रवि लामिछानेले ल्याउन चाहँदैन भन्छ, त्यो कारणले पनि त तपाईँको यसको जवाफ तपाईँले दिनुपर्ने हो। गलत हो, त्यसो हुन्थ्यो भने म गृहमन्त्रीलाई पक्राउ पर्नु पऱ्यो ल्याउनु पऱ्यो भनेर मैले किन कुराकानी गर्थेँ? गलत हो, जसले पनि भनिरहेको छ भन्न त पाइयो, तर त्यो गलत हो, म आफ्नो काम गरिरहेको छु, रिजल्ट आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, केही प्रश्न त बचाएर राख्नुहोस् न, मैले समय ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै मुख रातो पर्ला, चिन्ता नगर्नुहोस्, म काम गर्दैछु। तपाईँ आइसकेपछि हामी देख्न सक्छौँ सिबिआईमा गएको चाहिँ प्रमुख पनि विवादित केही कुरा धेरै कुरा टिकाटी पनि आएको छ, श्याम गेवालीको विषयमा बाल मन्दिरको जग्गाको विषय कहिलेदेखि अड्किएको थियो, बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो, 20 जनामा पक्राउ पूर्ति जारी भएको छ, त्यत्रो ठुलो चाहिँ नि घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पऱ्यो होला, त्यो सामान्य कुरा हो र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो, अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ, अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ, यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्, तर एकपटक खोलेर हेर्नुभयो भने यहाँ
एकदम ससाना व्यवसायहरूलाई नै आतंकित बनाइरहेछ सिबिआईले होइन, एकदमै तनाव दिइरहेछ भन्ने कुरा चाहिँ यो के यसको उजुरी मलाई दिनुहोला, कसलाई आतंकित बनायो, कुन व्यवसायीलाई आतंकित बनायो, त्यसको आतंकित गर्नेलाई कारवाही हुन्छ। तर त्यो ऱ्यान्डमली भन्नु भएन, मलाई म कहाँ या गृह मन्त्रालयमा सजिलै पहुँच्छ, आउन सक्नुहुन्छ, आएर जानकारी गराउनु। चितवनमा चाहिँ यो सहकारी छानबिनमा प्रहरी तदारुकता देखाएन भन्ने छ नि, प्रहरी तदारुकता नदेखाएको भन्ने होइन, त्यस्तो कुनै पनि आदेश छैन। परिणाम यस्तो हुन्छ, परिणाम अलिकति कहिले कतिपय कुराहरू जटिल हुन्छन्, त्यो जटिलताले गर्दाखेरि अलिकति केही समय जरुर पनि लाग्छ। त मैले अघि तपाईँलाई भनिहालेन, तपाईँको एउटा प्रश्नको जवाब दिनुहोस् न, एउटा के भने जस्तो मैले अघि तपाईँलाई बताएँ नि, बाल मन्दिरकै कुरा पनि कति वर्ष पुरानो थियो भन्नुहोस् न, त्यहाँ जटिलताहरू हुन्छन्। कहिले काहीँ केही चिज भइरहेको छैन भने त्यसमा यसले बचाउन खोज्यो कि लुकाउन खोज्यो कि छोप्न खोज्यो कि भन्ने अर्थमा बुझिदिनु भएन, कम्तीमा मेरा हकमा, मलाई कसैलाई बचाउनु छैन, यो देश, यो जनता, यहाँका नागरिक बचाउनु भए कसैलाई बचाउनु नै छैन। तर केसका जटिलताले गर्दाखेरि कतिपय केसहरू तत्काल हुन्छन्, कतिपय केसहरू टाइम लाग्छन्, कतिपय केसका फाइलहरू क्लोज गरिदिएर चाहिँ अनुसन्धान अधिकारीहरूलाई सारेर यताको उता गरिदिएर प्रमाणहरू कता छता छुल्ल पारिएको कयौँ त्यस्ता चिजहरू छन्, त्यसले गर्दा त्यसलाई ब्याक गर्नको लागि यो 60-65 दिन कति भयो, त्यसमा कामहरू भइरहेको छ, रिजल्ट आउँछ, आउँदै क्रम जारी छ। त्यस कारणले एउटै चिज हेऱ्यो भने त देखिँदैन, तर त्यो सहकारीले छेकेर राख्नुभयो भने त आउँदा मैले तपाईँको क्यामेराको लेन्समा मैले हात यसो गरिदिएँ भने केही देखियो, तपाईँहरू यही गर्नुभयो, सहकारी भनिदिनु भएको छ, भयो अर्को सबै चिज छेकिएको छ, खोल्नुहोस्, अर्को कुनै पत्रिकाको एक्सटेन्सन नबन्नुहोस्, आफै पत्रकार बन्नुहोस्, अर्को मिडियाले दिएको एजेन्डा बोकेर नहिँड्नुहोस्, आफ्नै एजेन्डा तयार गर्नुहोस्, अर्काले खडा गरिदिएको प्रश्न बिहान पल्टिने बित्तिकै बोकेर नकुद्नुहोस्, आफ्ना प्रश्नहरू तयार गर्नुहोस्, प्रश्नको ताकतले यो देशको जर्नलिस्टलाई उप प्रधानमन्त्रीसम्म बनाउन सक्छ, बुझ्नुहोस्, यति मात्र मेरो ल धन्यवाद। के छ हालको भाइ? नमस्कार नमस्कार नमस्ते नमस्ते, के छ सन्चै छ? हात ठिक भयो? हात ठिकै छ अहिले त, मलाई हो अलिअलि दुखिहाल्छ नि, अबले त त्यो दुखाइ त अलिअलि राखिरहनु पर्छ, सम्झिनु नि पऱ्यो नि, सम्झिनु पऱ्यो। चौरासीमा ठिक हुने हो? नमस्ते नमस्ते नमस्ते, ल ल सबै माथि के छ? सबै राम्रो छ? नमस्ते, हुन्छ हुन्छ, हिँड्ने नि सबै। नमस्ते, के छ हालको भाइ? ठिक छ, नयाँ गीत आएको छैन? नमस्ते नमस्कार नमस्ते, के छ सम्झै हुनुहुन्छ सबैजना? Don't